नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि। नमो गुरुभ्यो नमो बुद्धाय नमो धर्माय नमः संघाय। उत्तम बोधिचित्त रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। उत्तम शून्यता ज्ञान उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। सर्वप्रथम शास्त्र शाक्यमुनि गौतम बुद्ध तथा समस्त शरण्य एवं मेरो सबै गुरुहरूको चरणमा वन्दना चढाउँदै यस नेपाल बौद्ध धर्म परिचय समाज द्वारा आयोजित एनबिटिभी मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजका निर्देशक केसी निचुको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि नमस्कार व्यक्त गर्न चाहन्छु र त्यसै गरी नेपाल बौद्ध धर्म परिचय समाजका सम्पूर्ण टिमको तर्फबाट र त्यसै गरी नेपाल बुद्धिस्ट एसोसिएसनको सम्पूर्ण टिमको तर्फबाट पनि यहाँहरू सबैलाई हृदयदेखि नमस्कार व्यक्त गर्न चाहन्छु। आज चाहिँ हाम्रो यो बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेश दौड भने त्यसको 18औं अनि प्रश्नमा हामी पुगेका छौँ। अस्ति गत हप्तामा चाहिँ 17औं प्रश्नमा शरणमा जाने विधि के कस्तो हुन् भनेर, यदि त्रिरत्नको शरणमा जाने हो भनेदेखि कसरी जानुपर्छ भने त्यसको विषयमा संक्षेपको व्याख्या र अनि विस्तार व्याख्या भनेर दुई मध्ये संक्षेप व्याख्या भनेर जुन एउटा फेम्बो आमाको कहानी कथाद्वारा चाहिँ अनि 100% हामी त्रिरत्नको शरणमा जानुपर्छ अथवा त्रिरत्नलाई विश्वास गर्नुपर्छ भनेर श्रद्धा मन हृदयदेखि जगाउनुपर्छ भनेर यसरी भन्नुभएको थियो। र आज चाहिँ हामी अलि विस्तार रूपले शरणमा जाने हो भनेदेखि त्यो कसरी जानुपर्छ भनेर त्यसको विधि आउँछ। त्यसमा प्रश्न रहेको छ 18औं नम्बर प्रश्न, त्यसो हो भने शरण गमनको भावना कसरी गर्ने भनेर। अब हामी शरण गमनको पाठ पूजा त हामी सबै गर्छौँ होइन। बुद्धम शरणम गच्छामि धर्मम शरणम गच्छामि संघम शरणम गच्छामि लमल देउसो सङ्गल देउसो भनेर यसरी हामी गर्छौँ। तर पनि त्यो शब्द अनि यसरी पाठ वचनबाट यसरी वाचन गर्ने बेलामा मनदेखि हामीले भावना कसरी गर्नुपर्छ भनेर त्यसको विषयमा प्रश्न रहेछ। अब त्यसमा उत्तर, सामान्यतया शरण गमनको भावनामा संक्षेप मध्यम तथा विस्तार गरी तीनमध्ये यहाँ अधिकर्मीहरूलाई बौद्धको साझा शरण गमनको भावनाबारे भन्ने छु भनेर सामान्यतया शरण गमनको भावना गर्ने विषयमा पनि 3 प्रकारको हुन्छ। संक्षेप रूपमा हामी कसरी भावना गर्नुपर्छ अथवा मेडिटेट गर्नुपर्छ, र मध्यम भनेर त्योभन्दा अलि अनि विशाल भनौँ त्योभन्दा अलि गहिरो रूपमा चाहिँ कसरी हामीले गर्नुपर्छ, र विस्तार भनेर अझै त्योभन्दा बृहद रूपले चाहिँ हामीले मेडिटेसन अथवा भावना कसरी गर्नुपर्छ भनेर त्यो 3 मध्ये अब यहाँ चाहिँ अनि गुरुले आदिकर्मीहरूलाई भनेर जुन अहिले भर्खरै अनि बौद्ध धर्ममा अनि पहिला टेकेको जुन हामी हुन्छन् उहाँहरूको लागि चाहिँ अनि सामान्य अनि साझा भन्छन् सामान्य शरण गमनको भावनाबारे भन्ने छु भनेर भन्दाखेरि हाम्रो के भन्छ बौद्ध धर्ममा चाहिँ त्रिपुरुष भन्छ है। एक चाहिँ सबभन्दा निम्न एउटा अहिले भर्खर अनि सुरु गरेको एउटा हुन्छ केपुछुङ्गु भनेर, त्यो एउटा मध्यम पुरुष भन्ने एउटा हुन्छ र उत्तम पुरुष भनेर 3 हुन्छ। अब त्यसमध्ये पहिला अहिले यहाँ चाहिँ यो चाहिँ के हो त भन्दाखेरि निम्न पुरुष भनौँ है। निम्न पुरुष, मध्यम पुरुष अनि उत्तम पुरुष भनेर 3। अब निम्न पुरुष भन्दाखेरि चाहिँ कस्तो हो भन्दाखेरि यो निम्न पुरुष, मध्यम पुरुष अनि उत्तम पुरुष भने चाहिँ
अनि सोच्ने तरिकाद्वारा चाहिँ अनि फरक छुटाउनुपर्छ। मान्छे जिउ ठुलो त्यस्तो सानो त्यस्तोले छुटाउने होइन। निम्न पुरुष भन्दाखेरि सोच विचारद्वारा म अर्को जन्ममा यदि दुर्गति लोकमा जन्म लियो भनेदेखि अनि दुर्गति लोकमा के भन्छ नरकमा जन्म लियो भने यस्तो यस्तो दुःख पाउनु पर्ने रहेछ, प्रेतमा जन्म लियो भने त्यस्तो दुःख पाउनु पर्ने रहेछ, पशुमा जन्म लियो भने यस्तो दुःख पाउनु पर्ने रहेछ भनेर त्यो दुर्गति जुन 3 दुर्गति लोक हुन्छन् त्यो दुर्गति लोकमा जन्म लियो भने मैले यस्तो दुःख पाउनु पर्ने रहेछ भनेर त्यो दुःखहरूलाई अनि भय भएर डराएर त्यहाँबाट अनि म मुक्ति चाहन्छु भनेर त्यो सोचद्वारा चाहिँ अनि म त्रिरत्नको शरणमा जान्छु भने त्यो व्यक्तिले भनिन्छ निम्न पुरुष भनेर भनिन्छ। मध्यम पुरुष भन्दाखेरि अनि दुर्गति लोक छोडेर सुगति लोकमा जन्म लिए तापनि जस्तै मानव अनि असुर अनि देवलोक त्यस्तोमा जन्म लिए तापनि संसारको जुन ठाउँमा जन्म लिए तापनि सबै अनि के रहेछ दुःखै दुःख रहेछ भनेर भावसागरबाट नै म अनि मुक्ति चाहन्छु अथवा दुःख र दुःखको हेतु दुवैबाट म मुक्ति चाहन्छु भन्ने त्यस्तो सोच भएको त्यसद्वारा चाहिँ अनि म त्रिरत्नको शरणमा जान्छु भने त्यस्तो सोच भएको व्यक्तिलाई मध्यम पुरुष भनेर भनिन्छ। अब उत्तम पुरुष भन्दाखेरि आफू स्वयं अनि त्यस्तो दुःख र दुःखको कारण दुःखको हेतु जरो काटेर मुक्ति प्राप्त भए तापनि सर्व आमरूपी प्राणीहरू आफूलाई जन्म जन्मान्तरदेखि चाहिँ एकदमै महान कृपा भएको त्यस्तो हो। त्यसको कारणले पनि मैले यसरी म आफू मात्रै अनि सुख प्राप्त गरेर फाइदा हुँदैन, त्यो मात्रै नभएर म अन्य प्राणीहरू सबै पनि म जस्तै गरेर सुख चाहने दुःख नचाहिने त्यो एक समान भएको कारणले गर्दाखेरि पनि मैले उहाँहरूको हित गर्नुपर्छ भनेर त्यस्तो सोचद्वारा चाहिँ म लगायत सर्व प्राणीहरू अनि 2 आवरण क्लेश आवरण र ज्ञेय आवरण त्यागेर बुद्धको पथमा पुर्याउँछु भने त्यस्तो सोचद्वारा त्रिरत्नको शरणमा गयो भनेदेखि त्यस्तो व्यक्तिले भनिन्छ उत्तम पुरुष भनेर भनिन्छ। त्यसको कारणले गर्दै अब यहाँ चाहिँ निम्न पुरुष अनुसार अनि शरणगमनको विषयमा व्याख्या गर्छु भनेर भनेको थियो। तर यो मध्यम पुरुष र उत्तम पुरुषमा पनि यो चाहिँ हुनुपर्छ नि त, यो नभयो भनेदेखि फेरि हुँदैन। त्यसको कारणले यहाँ अब साझा रूपमा चाहिँ शरणगमनको भावनाबारे भन्ने छु भनेर शरणगमन सम्बन्धमा 3 विषय निर्धारणद्वारा भावना गर्नुपर्छ भनेर अब शरणगमनको म ध्यान साधना गर्दैछु, शरणगमनको विषयमा मेडिटेसन गर्दैछु भनेदेखि 3 विषय सूची भनौँ है, त्यो चाहिँ हामीले थाहा हुनुपर्छ। त्यो 3 विषय सूची आधारमा राखेर चाहिँ अनि शरणगमनको भावना गर्नुपर्छ। अब त्यसमा पहिला हेतु ती के अरे गर्नुपर्छ। अब तिनीहरू के हो त भन्दाखेरि 3 विषय चाहिँ के हो त हेतु भएको भावना, श्रद्धाको भावना र फल शरणगमन भन्ने हुन् भनेर शरणगमन भावना गर्ने बेलामा आफ्नो मनमा 2 हेतु पहिला चाहिन्छ। के हो त एउटा चाहिँ भय, एउटा चाहिँ श्रद्धा। त्यो 2 भएदेखि अनि बल्ल के हुन्छ त शरणगमनको सोच उत्पन्न हुन सक्छ। त्यसको कारणले त्यो 3 विषय चाहिँ हामीले मनमा राख्नुपर्छ। त्यो 3 विषयले वास्तै नगरेर म शरणगमनको भावना गर्छु, ध्यान गर्छु भनेर त्यो सम्बन्ध त्यो के अरे त्यसले कि अनि सम्बन्ध नभएर अर्कै एउटा भावना गर्छु भनेदेखि त्यस्तो हुँदै हुँदैन है। त्यसको कारणले यहाँ त्यो 3 चाहिँ हुनुपर्छ। त्यसमा पहिलो हेतु भएको भावना भन्नेको अब त्यसमा पहिला चाहिँ हेतु के रहेछ भन्दाखेरि भय, हेतुमा 2 हो है, भय र श्रद्धा 2 हुनुपर्छ। फल चाहिँ शरणगमन हो, त्यो 3 मनमा राख्नुपर्छ। अब त्यसमा पहिला भय छैन भनेदेखि हाम्रो मनमा डर छैन भनेदेखि अनि अरूको के अरे शरणमा जाने सोच आउँदैन है। भय भए तापनि श्रद्धा छैन भनेदेखि त्रिरत्नप्रति श्रद्धा छैन भनेदेखि त्रिरत्नप्रति शरणमा जाँदैन। त्यसको कारणले त्यो दुवै चाहिन्छ। भय मात्र भएर अनि के अरे श्रद्धा छैन भनेदेखि त्यसको शरणमा जाँदैन, श्रद्धा भए तापनि भय छैन भनेदेखि फेरि त्यसको शरणमा जाँदैन। त्यसको कारणले त्यो 2 हुनुपर्ने चाहिँ एकदमै आवश्यकता हो।
त्यो दुई छैन भनेदेखि अनि शुद्ध एउटा शरणगमन उत्पन्न हुने भने चाहिँ गाह्रो एकदमै हो। त्यसैले यहाँ त्यसमा पहिलो हेतु भएको भावना भनेको यहाँ अहिलेका मानिसहरूलाई तत्काल दुर्गतिको दुःखबारे चर्चा गर्दा भावना गर्न गाह्रो भएकोले उपाय कौशलद्वारा सर्वप्रथम भनेर। अब हामीले यो भएको विषयमा भन्दाखेरि अब अहिले यहाँ दुर्गति लोकमा भोग्नुपर्ने जुन डर भय हुन्छ नि त, त्यसको विषयमा भावना गर्ने हो नि। त्यसको कारण त्यसको विषयमा भावना गर्ने हो भन्दाखेरि तुरुन्तै दुर्गति अनि नरकमा जन्म लियो भने यस्तो दुःख हुन्छ त्यस्तो दुःख हुन्छ भने व्याख्या गर्यो भनेदेखि केही हुँदैन, फिलिङ्स हुँदैन। त्यसको कारणले उपाय कौशल्यद्वारा भनेर सर्वप्रथम आफूमाथि दुःख हेतुसहित भावना विधिको व्याख्या गऱ्यो भने राम्रो हुन्छ भनेर गुरुले चाहिँ पहिला आफू एउटा मानवको जीवन हामीले पाएको छ, त्यो मानवको जीवन पाए तापनि त्यो माथि त्यसमा चाहिँ हामीले कति अनि दुःख भोग्नु पर्ने रहेछ भनेर पहिला त्यसको विषयमा व्याख्या गर्यो भनेदेखि अनि बिस्तारै दुर्गतिमा यस्तो हुन्छ भने अलि फिलिङ्स हुन सक्छ नि त। त्यसैले यसरी भावना गर्नुपर्दछ, म सुख चाहन्छु र दुःख नचाहे तापनि मेरो आफ्नो शरीरमा रोग पीडा आदिका दुःख, मेरो चित्तमा राग द्वेष मोह यी तीन हुनका साथै धेरै लोभ द्वेष र विभिन्न दुष्कारणहरूसँग मिलन आदिद्वारा मन विचलित भएर मन अशान्ति आदि मानसिक दुःख अर्थात् दुःखता भनेर जुन चार आर्य सत्यमा दुःख आर्य सत्यभित्र चाहिँ दुःखता विपरिणाम दुःख संस्कार दुःख भने त्यो तीनमध्ये पहिला आफ्नो माथि दुःखताको विषयमा विचार गर्नु भनेको त्यो। अब त्यसको विषयमा मैले एक गरेर प्रमाणसहित अनि भन्नु पर्दैन, किनकि हामी सबैलाई अनुभव छ त्यो कि रोग लाग्ने बेलामा कस्तो समस्या हुन्छ, आफन्तहरूसँग टाढा हुने बेलामा कस्तो अनि दुःख हुन्छ, त्यो गरेर त्यो चाहिँ मैले भन्नु पर्दैन। जे होस् मनको दुःख हुन्छ र अनि शरीरको दुःख दुवै हुन्छ। त्यो कहाँबाट आएको त भन्दाखेरि अनि रिस राग द्वेष मोह त्यस्तोद्वारा आएको हो भनेको। त्यसपछि पुनः 5 काम गुण आदिमा आसक्त भएर भनेर 5 प्रकारको काम गुण भन्दाखेरि रूप शब्द गन्ध रस र स्पर्श भनेर रूप एकदमै रामण्य त्यस्तो हामी देख्ने बेलामा त्यो प्रति आसक्त राग उत्पन्न हुने, अनि रूप त्यसै गरेर शब्द मिठो वचनहरू सुन्ने बेलामा चाहिँ अनि त्यसमाथि राग उत्पन्न हुने, नराम्रो वचन सुन्ने बेलामा फेरि रिस उठ्ने, अनि गन्ध एकदमै सुगन्ध आउने बेलामा त्यसमा राग उत्पन्न हुने, दुर्गन्ध हुने बेलामा फेरि रिस उठ्ने, त्यसै गरेर रस खाने बेलामा चाहिँ रस एकदमै स्वादिष्ट भएको त्यस्तो हुने बेलामा त्यो माथि फेरि राग भएर धेरै खाने, फेरि रस त्यति अनि नराम्रो भएकोमा फेरि त्यति नखाने, त्यस्तो गरेर रिस र राग उत्पन्न हुन्छन्। त्यसै गरेर स्पर्श भनेर अनि केही लुगाहरू लगाउने बेलामा एकदमै के भन्छ सफ्ट त्यस्तो भयो भनेदेखि एकदमै खुसी हुने, फेरि केही चिलाउने त्यस्तो कपडा हुन्छन्, त्यस्तो बेलामा फेरि यो राम्रो होइन भनेर त्यसरी अनि रिस उठ्ने त्यस्तो हुन्छ नि त। त्यसको कारणले 5 काम गुण आदिमा आसक्त भएर 5 काम गुणका उपभोग गर्दा अस्थायी रूपमा शारीरिक तथा मानसिक सुख प्राप्त हुन्छ भनेर 5 काम गुण अघि भन्यो नि त, रूप शब्द गन्ध रस अनि स्पर्श भनेर त्यो एकदमै राम्रो आफूले अनि पाए बेलामा स्थायी रूपमा तत्कालमा चाहिँ एकदमै अनि खुसी भएर त्यो उपभोग गर्ने त्यस्तो गर्छन्। तर त्यसलाई एकदमै धेरै अझै त्यो गर्यो भनेदेखि फेरि के हुन्छ त सुखको उल्टा दुःख पाउने हुन्छ। जस्तै कि गर्मी हुने बेलामा एसी चलाउनु पर्छ भनेर एसी चलाएर त्यो झ्याल ढोकाहरू सबै थुनेर एसीमा आनन्दले यसो भर्दै बस्दाखेरि तत्काल एकदमै खुसी हुन्छ, सुख शान्त हुन्छ। तर पनि 1 घन्टा जति भइसकेपछि फेरि जिउ फेरि चिसो भएर फेरि दुःख हुने सुरु हुन्छ नि त। हो त्यसको कारणले काम गुणलाई यसरी सुरुमा उपभोग गर्दाखेरि अलि सुख शान्ति खुसी त्यस्तो महसुस हुन्छ भनेको है प्राप्ति। परन्तु
त्यस सुखप्रति अति आसक्त भई निरन्तर भोग गर्दा क्रमशः दुःखमा परिणत हुने भएकाले विपरिणाममा दुःख भएको आफ्नै अनुभव र मानव समाजका परिस्थितिबाट बुझ्न सकिन्छ भनेर फेरि त्यसमा अझै निरन्तर रूपले त्यसमा अनि राग उत्पन्न भएर अझै निरन्तर उपभोग गर्दै गयो भनेदेखि फेरि त्यसले के हुन्छ त, अघि जुन एसीमा बसेर पहिला त सुरुमा त एकदमै शीतल भयो, तर निरन्तर बोक्दै जाँदाखेरि फेरि अछुछुछु भनेर फेरि बाहिर भाग्छ नि त। त्यसै गरेर रस, जस्तो कि खानेकुराहरू एकदमै मिठो त्यस्तो लाग्ने बेलामा धेरै खाने, फेरि टन्नै खाइसकेपछि पेट एकदमै बढेर फेरि त्यहाँ दुःख हुने त्यस्तो हुन्छ नि त। त्यसको कारणले यो के हो त, भगवान बुद्धले 4 आर्य सत्यमा जुन दुःख आर्य सत्य भने त्यसमा दोस्रो विपरिणाम दुःख भने त्यो चाहिँ परिवर्तन, त्यो सुख होइन, त्यो तत्कालको सुख हो, त्यो फेरि दुःखमा परिणत हुन्छ भनेर त्यो पनि हामीले अनि अनुभवद्वारा थाहा हुन्छ। त्यसको कारणले धेरै व्याख्या नगरौँ। त्यस्ता दुई दुःखहरू मैले कसरी भोगेको भन्दा ती दुःखहरू मलाई 5 शास्त्र स्कन्द वा शास्त्र शरीर र मन दुई भएको कारणले रहेछ भनेर। त्यस्तो दुःख तर विपरिणाम दुःख कसरी मैले भोगिरहेको त भन्दाखेरि त्यसको आधारमा चाहिँ म आफू स्वयं कर्म र क्लेशद्वारा संसारमा जन्म लिएर एउटा शास्त्र अनि स्कन्द, त्यस्तो एउटा अनि शास्त्र स्कन्द र शास्त्र चित्त भएको मन भएको कारणले गर्दा अनि के भयो त, विपरिणाम दुःख भोग्ने सोच के अरे इच्छा नभए तापनि नचाहे तापनि भोग्नु पर्ने, दुःख त अनि नचाहे तापनि भोग्नै पर्ने अवस्था चाहिँ कर्म र क्लेशद्वारा संसारमा जन्म लिएको एउटा हाम्रो यो शरीर र मन दुई भएको कारणले यसरी भोग्नु परेको भनेर यहाँ लेख्नुभएछ है, कारणले रहेछ। यस्ता 5 स्कन्द वा काया भनेर 5 स्कन्द भन्दाखेरि रूप स्कन्द, वेदना, संज्ञा, संस्कार र विज्ञान भनेर भनिन्छ। त्यो काया र त्यसै गरेर चित्त हो, त्यो 5 स्कन्द वा अनि अथवा काया या शास्त्र चित्त मलाई कसरी भएको हो भने है, दुःख तर विपरिणाम दुःख चाहिँ त्यो शास्त्र शरीर र मन भएको कारणले भएको। अब यो शास्त्र अनि शरीर र मन मलाई कसरी भएको त भन्दाखेरि त्यो मैले संसारमा जन्म लिएको कारणले रहेछ भनेर, कर्म र क्लेशद्वारा जन्म लिएको कारणले यसरी भएको हो। तसर्थ यदि मैले सांसारिक जन्म नलिएको भए मलाई त्यस्तो दुःख पाउने थिएन भनेर, कर्म र क्लेशको वशमा परेर अनि संसारमा जन्म लिएर जुन यो शारीरिक शास्त्र शारीरिक र अनि चित्त नभयो भनेदेखि अनि त्यसमाथि आउने त्यहाँबाट भोग्नुपर्ने विपरिणाम दुःख र अनि दुःखता पनि चाहिँ आउने छैन भनेको है, पाउने थिएनन्। संसारमा जन्म लिएको कारणले दुःख पाए भनेर, संसारमा जन्म लिएको कारणले गर्दाखेरि अनि यस्तो दुःख भोग्नु परेको हो भने। यदि संसारमा जन्म नै नलिए भनेदेखि अनि के हुन्छ त, त्यस्तो दुःखको अन्त गरिन सकिन्छ। त्यसैले मेरो यो सांसारिक जन्म अहिले वर्तमान दुःखको आधार र भविष्यमा आउने दुःखको हेतु भएका कारण संस्कार दुःख रहेछ भनेर। त्यसैले मेरो यो सांसारिक जन्म भन्दाखेरि अहिले यो संसारमा जुन जन्म लिएको छ त्यो जन्म नै के रहेछ भन्दाखेरि वर्तमान विपरिणाम दुःख र अनि दुःख त भोग्नुपर्ने एउटा आधार भयो र भविष्यमा पनि दुःख भोग्नुपर्ने एउटा त्यसको कारण बनाउँछ। त्यसैले गर्दाखेरि त्यसलाई संस्कार दुःख भनेर यसरी नाम दिएको है, संसार दुःख रहेछ। त्यसकारण म दुःखको स्वभावबाट पार भएको छैन भनेर, आफू स्वयं संसारको दुःखबाट मुक्ति पाएको छैन भनेर यसरी हामीले बुझ्न सकिन्छौँ। भगवान बुद्धले पनि जुन यो अहिले 12 लीला के अरे 12 अङ्ग भने त्यसमा यो छ नि त, यो भित्र चाहिँ उहाँले यहाँ 2 श्लोक लेखेको छ। यो 2 श्लोकले चाहिँ मार्ग देखाउँछ नि त। मार्ग यो यहाँ चाहिँ दुःख आर्य सत्य, योले चाहिँ समुदय आर्य सत्य, यो
चन्द्रमा पूर्णिमाको चन्द्रमाले निरोध आर्य सत्य र यो अनि 2 श्लोकले चाहिँ मार्ग आर्य सत्य भने यो भित्र 4 आर्य सत्य देखाउँछ नि त। त्यो 2 श्लोकमा चाहिँ के लेखेको छ भन्दाखेरि प्रयत्न गर्नु, त्याग्नु, बुद्धको शासनमा प्रवेश गर्नु, माटोको घरमा हात्ती जस्तै मृत्युपति वर्गलाई नाश गर्नु, जो अप्रमाद छ त्यसले विनय आचरण गरिनेछ, संसारको अनि जन्म त्यागेर दुःखलाई अन्त गरिन्छ भनेर यसरी भन्नुभएछ नि त। संसारको जन्म त्याग्यो भनेदेखि दुःखले अन्त गरिन्छ भनेर यसरी भन्नुभएछ। कसरी गर्नुपर्छ भन्दाखेरि बुद्धको अनि के अरे धर्ममा प्रवेश गर्नु भनेर प्रयत्न गर्नु, त्याग्नु, बुद्धको धर्ममा प्रवेश गर्नु भनेर। बुद्धको धर्ममा प्रवेश गर्नु भन्दाखेरि त्रिशिक्षाको अभ्यास गर्नु भने त्यो हो नि त। हो, यसरी पनि थाहा हुन्छ एउटा। त्यसपछि मैले यस्ता दुःखहरू भोग्नुपर्ने कारण कसरी भएको हो भन्दा त्यो कर्मबाट भएको हो भनेर। दुःख भोग्नुपर्ने कारण चाहिँ कर्म, अकुशलको कर्मद्वारा चाहिँ अनि भएको हो। यदि सुगति लोकमा जन्म लियो भनेदेखि कुशलको कर्म, तर पनि त्यसको हेतुमा चाहिँ फेरि कर्म र क्लेश, शास्त्रव कुशल भनौँ है। शास्त्रव कुशल र अनाश्रफ अनि कुशल भनेर फरक छुटाउनु पर्छ। त्यो कर्म पनि, त्यो कर्म चाहिँ कहाँबाट आउँछ भन्दाखेरि राग द्वेष रूपी क्लेश र आत्मग्रहद्वारा उत्पन्न भएको हो भनेर। राग र द्वेष अनि त्यो दुई चाहिँ कहाँबाट, अनि अज्ञानता अथवा आत्मग्रह, अविद्या, मिथ्या दृष्टि भनौँ हो, त्यो द्वारा चाहिँ अनि उत्पन्न भएको हो भनेर। यसरी यो फल कहाँबाट आएको भन्दाखेरि यो हेतुबाट आएको हो। यो कहाँबाट आएको, यसरी आएको भनेर यसरी हामी जानुपर्छ है। आफ्नै मनमा भएको रहेछ नि त यो कारणहरू सबै। आफ्नो मनमा केही सोच्ने तरिका त्यस्तो अनि नभएको कारणले गर्दाखेरि दुःख पाउने अवस्था भएको रहेछ है। त्यो बाहिर त्यस्तो केही रहेछ छैन रहेछ, भएको हो। तसर्थ म कर्म र क्लेशद्वारा दुःखको पराधीनमा परेछ भनी सोचेर भएको भावना गर्नु भनेर। आफू स्वयं कर्म र क्लेशको वशमा परेको रहेछ, त्यसद्वारा चाहिँ मैले दुःख भोग्नु पर्ने रहेछ भनेर। अहिले मानवको जीवन प्राप्त भए तापनि अनि यसरी यस्तो दुःख भोग्नु पर्ने रहेछ भनेर एउटा भएको भावना गर्नुपर्छ भने त्यो। अब यो गरिसकेपछि अनि यहाँ त्यसपछि अहिले यस्तो भद्र सुगति प्राप्त भएको यो कायामा पनि यस्तो दुःख छ भने म मरेपछि पुरै उच्छेद नभई पुनः जन्म लिनुपर्छ भने यो। अब अहिले म मानवको जीवन भने चाहिँ 6 लोकमध्ये मानवको जीवन भनेको एउटा राम्रो अनि जीवन त्यसमा मानिन्छ नि त। त्यस्तो अनि सुगति, त्यस्तो राम्रो जीवन पाए तापनि त्यस्तै दुःख फेरि भोग्नुपर्ने रहेछ, यस्तो दुःख रहेछ। यदि म मरेपछि म अनि के हुन्छ भन्दाखेरि हराएर जाँदैन, लुप्त भएर जाँदैन। यहाँ लेखेछ नि त, मरेपछि पुरै उच्छेद भन्दाखेरि एकदमै समाप्त भएर जाने होइन, मन चाहिँ फेरि अर्को जन्म लिने त्यस्तो गरेर जानिन्छ। त्यसो कारणले अर्को जन्म लिनुपर्छ, तर आफूलाई स्वतन्त्र नभई कर्मको पराधीनमा परेको र जन्म लिने स्थान पनि सुगति र दुर्गति दुईमा निश्चित छ भनेर। अब अर्को जन्म लिने हो भनेदेखि आफूले केही स्वतन्त्र छैन, म पछिको जन्म पनि म सुगति लोकमा जन्म लिन्छु भनेर त्यस्तो आफूले केही स्वतन्त्र छैन। के को पछाडि जान्छ भनेदेखि आफूले जे कर्म गरेको छ त्यो कर्मको पछाडि चाहिँ जान्छ, त्यो एउटा हो। अनि यदि त्यसको पछाडि गएर जन्म लिए तापनि जन्म लिने स्थान चाहिँ दुई हो, या तो सुगतिमा जन्म लिन्छ या तो दुर्गतिमा, त्यो दुई हो। अब सुगति दुर्गति भने सुगतिमा 3 दुर्गतिमा 3 है, त्यो दुई हो। यदि म दुईमा निश्चित छ, यदि मेरो आफ्नै अकुशल कर्मद्वारा दुर्गतिमा जन्म लिनु पर्यो भने कि नरक कि प्रेत या अथवा पशुमा जन्म लिनुपर्ने हुन्छ भनेर। यदि म दुर्गति लोकमा जन्म लियो भनेदेखि या तो नरकमा जन्म लिनुपर्छ, या तो प्रेतमा जन्म लिनुपर्छ, या तो अनि पशुमा जन्म लिने, त्यो 3 हो। अब यदि त्यो 3मा जन्म लियो भनेदेखि अनि के दुःख हुन्छ भन्दाखेरि भगवान बुद्ध स्वयंले ती 3 दुर्गति मध्ये नरक 4 प्रकारको हुन्छन् भनेर। अब नरकमा जन्म लियो भनेदेखि
अब यो भावना गर्ने बेलामा यसरी गर्नु हुँदैन त। नरक भने चाहिँ हामीले पिक्चर हेरेको जस्तो गरेर नरक भने उता एउटा राखेर ओहो नरकमा जन्म लिएको अनि प्राणीहरू यस्तो दुःख भोग्दो रहेछ, ताप नरकमा जन्म लिने यस्तो दुःख भोग्दो रहेछ, शीत नरकमा जन्म लिनेले यस्तो दुःख भोग्दो रहेछ भनेर त्यो पिक्चर हेरेको जस्तै गरेर आफू यहाँ अनि नरकमा दुःख भोगिरहेको प्राणीहरू उता राखेर यसरी बस्यो भनेदेखि त्यसले केही त्यति फिलिङ हुँदैन। आफू स्वयं अनि नरकमा जन्म लियो भनेदेखि मैले यस्तो भोग्नुपर्ने रहेछ भनेर आफू स्वयं नरकमा जन्म लिएको त्यस्तो भावना गर्नुपर्छ। जस्तै कि कोही यस्तो हुँदो रहेछ नि त, इतिहासमा एकदमै रुचि भएको कोही व्यक्तिहरू रहेछ नि त। मेरो एउटा साथी थियो पहिला, उहाँ चाहिँ इतिहासमा एकदमै त्यो मन पर्ने त्यस्तो छ कि, अनि युद्धहरूमा युद्धको विषयमा जुन किताब लेखेको हुन्छ नि त त्योहरू एकदमै पढ्छ उहाँले। अनि उहाँले कहिले कहिले के भन्नुहुन्छ भनेदेखि मैले यसरी पढ्दाखेरि कहिले कहिले म स्वयं यो भित्र पसेर चाहिँ त्यहाँ त्यो युद्ध गरिरहेको जुन हुन्छ नि त व्यक्तिहरू त्यसमै भएको जस्तै गरेर यसरी उहाँले महसुस हुन्छ अरे कहिले कहिले। त्यही जस्तो गरेर चाहिँ अनि त्यो नरक लोकमा जन्म लियो भने यस्तो दुःख हुँदो रहेछ भनेर आफू स्वयं नरकमा जन्म लियो भनेर यसरी भावना चाहिँ गर्नुपर्छ। त्यो गर्यो भनेदेखि अनि फिलिङ्स महसुस हुनको लागि धेरै फाइदा हुन्छ त्यसले। दुर्गतिमध्ये नरक 4 प्रकारको हुन्छन् भनेर, नरकमा पनि 4 प्रकारको, उष्म नरक, प्रादेशिक नरक, शीत नरक, प्रत्येक नरक भनेर 4। अब उष्म नरक भन्दाखेरि त्यो हो ताप नरक भनौँ है। ती 4 नरकहरूमध्ये उष्म नरक 8 प्रकारका हुन्छन् भनेर, त्यसमा पहिला सञ्जीव, कालसूत्र, सङ्घात, रौरव, महारौरव, तापन, प्रतापन, अविची भनेर 8वटा हुन्छ। अब त्यसमा ती 8 उष्म नरकमध्ये सञ्जीवमा जन्म लिँदा, सञ्जीव नरक भने त्यसमा जन्म लिँदाखेरि के हुन्छ भन्दाखेरि प्राणीहरू भेला भएर एक आकाशमा कर्मद्वारा सिर्जित अनि विभिन्न शस्त्रहरूले एकले अर्कालाई हानिन्छन्। हतियार लागेर भुइँमा बेहोस पर्दा आकाशबाट फेरि जीवित हुन् भन्ने ध्वनि अथवा साउन्ड है आउँछन्। त्यसपछि होस आई माथि उठेर पहिले जस्तै एक आकाश बीच हतियारले हान्ने आदिका दुःख भोग्दछन् भनेर त्यो सञ्जीव नरकमा जन्म लिने बेलामा त्यस्तो दुःख हुन्छ अरे। त्यो प्राणीहरूलाई अनि हातमा आफै सिर्जना भएको हतियारहरू भएर एक अर्कालाई हानेर अनि बेहोस पर्ने, फेरि माथिबाट आवाज आएर जीवित हुन् भनेर यसरी आवाज हुँदाखेरि फेरि बेहोसबाट बिउजेर फेरि यसरी एक अर्कालाई मार्ने त्यस्तो गर्छन्। त्यसपछि कालसूत्र नरकमा जन्मियो भने त्यहाँ जन्मेका प्राणीहरूलाई नरक रक्षहरूले शरीरका 4 कोण आदि धेरै भागहरूमा कालो धर्को तानेर त्यसमाथि शास्त्रले चिर्नु आदिका दुःख भोग्नु पर्दछ भनेर। अनि यो अहिले कालसूत्र भने त्यसमा जन्म लियो भनेदेखि अनि नरकका रक्षाहरू भन्दाखेरि नरकको रक्षा भने त्यस्तो कि त्यो होइन, आफ्नो आफ्नो कर्मद्वारा त्यस्तो उत्पन्न हुने त्यस्तो हो। त्यस्तोले चाहिँ अनि आफ्नो शरीरमा त्यस्तो कालो धारको लगाएर अनि चिर्छ यसरी गरेर काटेर त्यसरी दुःख भोग्नु पर्ने। त्यसपछि तेस्रोमा सङ्घात नरकमा जन्म लियो भने त्यहाँ जन्मेका प्राणीहरू भेला भई एक स्थानमा हुँदा भेडा र बाख्राको मुख आकारको 2 पहाडको बीच निचोडिएको दुःख भोग्नु पर्दछ भनेर सङ्घात नरक भने त्यसमा चाहिँ सबै त्यो अनि नरकमा भएका प्राणीहरू एक स्थानमा भेला हुने अनि 2पट्टिमा चाहिँ ठुलो भेडा र बाख्रा जस्तो त्यस्तो ठुलो अनि आकार भएको पहाड त्यस्तो आएर त्यो बिचमा यसरी गरेर अनि निचोडेर अनि मृत्युदण्ड दिन्छ अरे। त्यसपछि चौथोमा रौरव भनेको सधैँ रोएर बस्ने त्यस्तो, त्यो चाहिँ रौरव नरकमा जन्मिँदा आगो बलिरहेको फलामको घरभित्र आफ्नो शरीर जलिने दुःख भोग्नु पर्दछ भनेर, फलामको त्यस्तो घर जस्तो अनि त्यहाँ एकदमै आगो बलेर अनि सधैँ रोइरहनु पर्ने त्यस्तो हुन्छ अरे। त्यसमा एउटा सूत्रमा के लेखेको छ भन्दाखेरि छङदुङ हुपेन्ने सुके भनेर, जहाँ राक्षी त्यस्तो हुन्छ नि त त्यस्तो धेरै खाने मान्छेहरू चाहिँ यस्तो स्थानमा जन्म लिन्छ भनेर
छङथुङ गुब्यो नेसुके के भनेर यसरी पनि भन्नुभएको छ। त्यसपछि महारौरव भन्दाखेरि महारौरव नरकमा जन्मेपछि फलामको 2 घर बीच आफ्नो शरीर जलेको दुःख भोग्नु पर्दछ। 6औँमा चाहिँ तपन नरकमा जन्मे भने धेरै गज दूरी फलम र ताम्बाभित्र शरीर जलेको दुःख भोग्नु पर्दछ भनेर शरीरभित्र यसरी आउँदो रहेछ है। त्यसपछि 7औँमा चाहिँ प्रतापन अनि नरकमा जन्मे भने त्रिशूल चाकमा घुसाउने र फलम उम्लिएको मुखमा हालेर मुख गाँटी अनि अन्त्र आदि डरेर शरीरको मुनिलो भागबाट पग्लेको तातो फलम निस्किएको दुःख भोग्नु पर्दछ। 8औँ अविचित नरकमा, अविचित नरक भनेको नरकको सबभन्दा अनि मुनिको त्यसमा अविचित नरकमा जन्मे भने बलिरहेको फलामको घरभित्र आफू भएर 4 दिशाबाट तुफान आई नरक प्राणीको शरीर र आगो अभेद रूपमा परिवर्तन भएर जल्नु आदिका दुःख भोग्नुपर्छ भनेर। आगो हो कि प्राणी हो थाहै नहुने हो त्यस्तोमा परिणत भएर है दुःख भोग्नुपर्ने। त्यस्तो दुःख भोग्ने समय पनि सञ्जीव काल मानव लोकको अनि 100 अर्बौँ वर्षदेखि 600 अर्ब वर्षसम्मको अप्रमेय दुःखहरू भोग्नुपर्ने भावना गर्नुपर्छ भनेर। त्यो नरकमा भोग्नुपर्ने समय चाहिँ कतिसम्म भोग्नुपर्छ भन्दाखेरि मानव लोकको भन्दाखेरि अहिले हाम्रो यो हो नि त, मानव लोकको हिसाब गर्दाखेरि 100 अरब वर्षदेखि 600 अरब वर्षसम्मको त्यस्तो अप्रमेय दुःखहरू भोग्नुपर्छ अरे नरकमा ताप नरकमा, उष्म नरकमा जन्मियो भने। पुनः उष्म नरकबाट मुक्त भइसकेपछि अब त्यसपछि उष्म नरकबाट फेरि मुक्ति भइसकेपछि के हुन्छ त, दोस्रो प्रादेशिक नरकमा पुग्दछन्। पहिला अग्नि खाइमा पुग्दा घुँडासम्म खुट्टा डुबेर सबै मासुहरू ढरिएका आदिका दुःख भनेर। उष्म नरकदेखि मुक्ति भए तापनि त्यसको छेउमा वरिपरि भएको फेरि त्यसमा दुःख पाउनु पर्दछ अरे। त्यो आदि खुट्टा यति जति डुबेर आगोमा डुबेर मासुहरू सबै डराएर हो त्यस्तो दुःख भोग्नुपर्ने। त्यसपछि कुनपमा अनि पुग्दा त्यस स्थानमा बेहोस भएर घाँटीसम्म डुबेर तिखो ओठ भएको किराहरूले छाला मांसपेशी र अनि हड्डीहरू टिप्दै आदिका दुःख। त्यसपछि छुराको बाटोमा पुग्दा मासु र छाला काट्नु आदिका दुःख। त्यसपछि पातको आकार भएको तलवार हुन चाहिँ पत्ता तर त्यो चाहिँ तलवारको त्यस्तो भएको तलवारको वनमा पुग्दा शरीरका अङ्ग प्रत्यङ्गहरू तलवारले काटेको दुःख। त्यसपछि स्याल्मली रुख भनेर एउटा रुख हुन्छ, त्यसमा झर्दा काँटाहरूले मासु र छाला चिरेको दुःख। नदी रब्मेभित्र खस्दा माथि तल गएर शरीर जलाउने आदिका दुःख भोगेको भावना गर्ने भनेर यहाँसम्म चाहिँ। अनि यो हो के अरे ताप नरकमा जन्म लियो भनेदेखि यस्तो दुःख हुन्छ भनेको। के अरे उष्म नरक र अनि प्रादेशिक नरक। अब त्यहाँबाट मुक्त भएर फेरि कहाँ पुग्छ भन्दाखेरि त्यसपछि तेस्रो शीत नरकमा पुग्छ। शीत नरकमा पनि 8 वटा प्रकारको हुन्छ। अर्बुद, निर्बुद, अटट, हहव, हुहु, उत्पल सदृश्य फुट्नु, पद्म सदृश्य फुट्नु, महापद्म सदृश्य फुट्नु। तिनीहरूमध्ये अर्बुदमा जन्म लियो भने मुनिका सबै भूमिहरू बरफ र माथिबाट आएका तुफानको साथ हिउँभित्र परेर शरीरमा अर्बुद भनेर जुन यस्तो डल्लो त्यस्तो हुन्छ नि त, हो त्यस्तो अर्बुद उत्पन्न भएको दुःख भोग्नुपर्छ अरे। अब निर्बुदमा त्योभन्दा चिसो भएकाले अहिले हामी चिसोको मौसममा पनि एकदमै चिसो भयो भने हामी लुगा नलगाएपछि फेरि बस्न नसक्ने त्यस्तो दुःख हुन्छ नि त, हो त्यस्तो। निर्बुद त्योभन्दा चिसो भएकाले निर्बुदको दुःख भनेर। अनि त्योभन्दा एकदमै चिसो भएर त्यो अघिको जुन डल्लो जुन छ त्यो सबै फुट्छ फेरि, हो त्यस्तो दुःख। अटट अर्थात् स्वर पनि अनि एकदमै चिसो भएर यसरी स्वर निकाल्ने है, निकाल्न नसकिने दुःख। त्यसपछि हहव भन्ने दुःख
हुहु भने दुःख, अझ हुहु अछु अछु भन्छ नि त हामी, त्यस्तो दुःख भनेको हो। अनि त्यसै गरेर एकदमै चिसो हुँदाखेरि उत्पल सदृश्य फुट्न अर्थात् ठुलो हावा आएकोले शरीर निलो रङ्गमा परिणत भएको दुःख भनेर उत्पल सदृश्य फुट्ने भनेर। अनि हावाले गर्दाखेरि त्यो सबै फुटेर घाउ भन्छ नि त हामी, चिसोमा बेलामा पनि यो सबै फुटेर घाउ भन्छ नि त, हो त्यस्तो दुःख हुन्छ अरे। पद्म सदृश्य फुट्नु भनेको शरीर निलो रङबाट रातो रङमा परिवर्तन भएर मुख 10 वा त्योभन्दा बढी फाटेको दुःख। महापद्म सदृश्य फुट्नु अर्थात् मुख 100 वा 1000 आदिमा फाटेको अप्रम्य दुःख बोकेको भावना गर्ने भनेर। यो चाहिँ हामी चिसो हुने बेलामा त्यस्तो धेरै फट्यो भने एकदमै त्यो भएर दुःख हुन्छ नि त, हो त्यो जस्तै अब त्यो जस्तो होइन, त्यो भन्दा धेरै। त्यसपछि चौथो, अब त्यो शीत नरकदेखि फेरि मुक्ति पाएर कहाँ जन्मिन्छ भन्दाखेरि चौथो प्रत्येक नरकमा जन्मे भने अनि सङ्घर्षितको अवधान जस्तै अनिश्चित समयमा विभिन्न दुःखहरूको भावना गर्ने भनेर हो त्यो। अब त्यहाँबाट पनि अब मुक्ति भयो भनेदेखि अनि कहाँ जन्मन्छ भन्दाखेरि प्रेत लोकमा जन्मिन्छ भने त्यो। अब प्रेत लोकमा के दुःख हुन्छ भने त्यसपछि दोस्रो प्रेतको दुःखको भावना गर्नुपर्छ भनेर फेरि आफू स्वयं प्रेत लोकमा जन्म लिएको त्यस्तो भावना गरेर अनि त्यो गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। त्यसको विधिमा चाहिँ आफू स्वयं अति दरिद्रता र एक डरावन प्रेतमा जन्मेको सम्झेर यसरी भावना गर्ने भनेर। अब भावना गर्ने तरिका चाहिँ यदि म प्रेतमा पनि विभिन्न प्रकारको प्रेत रहेछ नि त, प्रेतमा पनि यदि म बाह्य आवरणवाला प्रेतमा जन्मे भने सामान्यतया खानपान पाउन गाह्रो हुन्छ, पाए पनि नदी रुख र फलफुल भएको देखेर भोग गर्नु जाँदा रक्षकहरूले संरक्षण गरेको वा रगत र पिप देखिन्छ भने त्यो। बाह्य आवरणवाला प्रेतमा जन्मियो भनेदेखि खानपान पाउन एकदमै गाह्रो छ अरे, खाने र पिउने। अनि खाने र पिउने त्यस्तो रुख फलफुलहरू केही त्यस्तो पाए तापनि त्यो टाढाबाट देखेर अनि त्यसको छेउमा जाने बेलामा रक्षा गर्नेहरूले फेरि रोक्ने। यदि त्यस्तो नभए तापनि त्यहाँ पुग्दाखेरि रगतमा परिणत हुने, पिपमा परिणत हुने, हो त्यस्तो भएर फेरि पिउन नसक्ने है, हो त्यस्तो हुन्छ र वाक्क लगेर पिउन नसक्ने त्यस्तो गर्छ देखिन्छ। या केही नदेखिएर भोग गर्न नपाउने दुःख अरे। फेरि अभ्यन्तर आवरणवाला प्रेतमा जन्मे भने, अब यो दोस्रो प्रकारको है, अभ्यन्तर आवरणवाला प्रेतमा जन्मे भने मुख सुईको आँखा जति मात्र, मुख सुईको आँखा भन्दाखेरि सुईको आँखा एकदमै सानो छ नि त, हो त्यो जस्तो सानो हुन्छ अरे, त्यसमा कि त्यो नआट्ने। कण्ठ घोडाको पुच्छर सामान पातलो, गाडी हुन्छ नि त एकदमै पातलो। अङ्गहरू एक घाँस मात्रको भएकाले मुखमा नआट्नु भने त्यो। अङ्गहरू भन्दाखेरि हात र खुट्टाहरू है, एकदमै पातलो, त्यसको कारणले खानाहरू पाए तापनि मुखमा नआट्ने। यदि मुखमा अलि आँटे तापनि काँधबाट नजानु, गए पनि त्यसले पेट नअगाउनु, पेट एकदमै ठुलो फेरि है, नअगाउने आदिका दुःख। खानपान आवरणवाला प्रेतमा जन्म्यो भने त्यसमा 2 प्रकार, अग्निशिखा मालावाला अर्थात् खानपान सबै आगोमा भलेर भस्म अनि हुन्छ। फोहोर खानु अर्थात् दिशा पेसाब खाने र पिउने आदिका दुःखहरूका अनुभव गर्दछन् भनेर यहाँसम्म चाहिँ प्रेतको दुःख भयो। अब यसमा पहिलाका सिद्धि पुरुषहरूले त्यस्तो अभ्यास गर्ने बेलामा चाहिँ कोहीले प्रेतको दुःख आफू स्वयंले बोक्ने त्यस्तो प्रत्यक्ष प्र्याक्टिस गर्नको लागि चाहिँ केही हप्ता केही त्यस्तोसम्म चाहिँ खाने पिउने त्यस्तो केही अनि नगरेर भोकै बस्ने, प्यासै बस्ने, हो त्यस्तो गरेर चाहिँ अनि के भन्छ प्रेतको दुःख आफूले अनि भावना गर्ने, महसुस गर्ने त्यस्तो अभ्यास गर्नुहुन्छ र उहाँहरूले, त्यस्तो रहेछ है।
अब त्यसपछि अनि पशुको दुःख भावना विधि भनेर पशुको दुःख कस्तो रहेछ भने त्यसको विषयमा भावना विधि कसरी गर्नुपर्छ भने यदि म पशुमा जन्मेको भए अज्ञानता र मूर्ख हुने थिएँ भनेर यो एउटा दुःख चाहिँ यो अज्ञानता र मूर्ख केही थाहा हुँदैन आफूले दुःख भए तापनि दुःख भयो भनेर भन्न सक्दैन त्यस्तो अनि अज्ञानता र मूर्ख हुन्छ एकले अर्कालाई खाने ठुलोले सानोलाई खाने त्यस्तो पनि हुन्छ नि त कहिले कहिले हामी त्यो मुसाहरू बस्ने त्यस्तो हुन्छ नि त घरहरूमा कोही त्यो जङ्गलहरूमा त्यस्तोमा मुसाहरूलाई खुवाउने पानीहरू यसरी राखेर आफू यतातिर बसेर हेरिरहेर बस्यो भनेदेखि त्यहाँ पोलबाट चाहिँ मुसाको टाउको यसरी आउँछ नि त अब निरन्तर यसरी हेऱ्यो भनेदेखि यसरी आएर उहाँले के गर्छ भन्दाखेरि त्यो मुसाले चाहिँ यताउता दिशा सबैमा हेर्छ आफूले कि हानि पुर्याउने त्यस्तो आउँछ कि भनेर त्यो डरद्वारा त्यो आउने आएर केही नदेख्यो भने तुरुन्तै त्यो पानी भएको ठाउँमा गएर पानी छोटो पानी खाएर फेरि त्यो पोलभित्र लगेर जाँदो रहेछ नि त के हो त मनमा सुख छैन शान्ति छैन मैले हानि पुर्याउने त्यस्तो के आउँछ कि भनेर त्यस्तो डरद्वारा हुन्छ हो त्यो एक अर्कालाई खाने त्यस्तो हुन्छ अनि समुद्रमा पनि ठुलो माछाले सानो माछाले खाने त्यस्तो हुन्छ नि त एकले अर्काले खाने देव तथा मनुष्यको उपभोग्यमा परिणत भएर स्वतन्त्र रहित पराधीनमा परि मार्ने र कुटपिट आदिका अप्रम्य दुःख भोग्नुपर्ने रहेछ भनी तीव्र रूपमा भएको भावना गर्नुपर्दछ भनेर तेस्रो दुःख चाहिँ के हो त भन्दाखेरि मनुष्य र अनि देवहरूले अनि उपभोग गर्ने र उपभोग गर्ने एउटा अनि काममा लगाउने हो त्यस्तो गरेर दुई त्यस्तो हुन्छ बिजनेसको लागि चाहिँ पैसा बनाउनको लागि चाहिँ त्यस्तोको छालाहरूले काम भएको कारणले प्राणी के अरे पशुहरू मारेर त्यसको छालाहरू बेचेर पैसा कमाउने त्यस्तो गर्छन् त्यसको मांसहरूलाई राग उत्पन्न भएर त्यसको लागि अनि मारेर अनि मासु खाने त्यस्तो प्रयोग गर्छन् राष्ट्रियको अनि पैसा बनाउनको लागि स्वतन्त्र जङ्गलमा घुमिरहेको पशुहरूलाई समातेर अनि के भन्छ जू भन्छ नि त हो त्यस्तो भित्र अनि जालभित्र हालेर अब जीवनभर अब जेलमा हालेको जस्तै गरेर हो त्यस्तो गरेर राख्छन् हैन अनि हो त्यसो गरेर चाहिँ अब पशुहरूको दुःख के छ हामीले यसरी हेर्यो भनेदेखि थाहा हुन्छ समुद्रको छेउछेउतिर गयो भनेदेखि त्यस्तो माछा विभिन्न प्रकारको माछाहरू टेबलमाथि राखेर ग्राहकहरू आयो भनेदेखि कहाँबाट खाने भनेर यहाँबाट पेटबाट त्यहीँबाट काटेर यसरी बनाउने त्यसो गरेर गर्छ नि त केही न्युज छैन यदि एक दिन त्यो समुद्रबाट एउटा ठुलो माछा निस्किएर एउटा प्राणी एउटा मान्छे खायो भनेदेखि यो न्युज भन्छ अब अनि यो माछा हो कि के हो त्यो मर्नको लागि पनि एउटा टिम बेच्छ फेरि सधैँभरि त्यस्तो माछा समातेर त्यहाँ बेचिरहेको खाइरहेको त्यस्तो हुन्छ कि कसैले पनि वास्ता छैन कसैले पनि के फरक छैन एक दिन यस्तो आयो भनेदेखि अनि त्यस्तो हुन्छ हो त्यसको कारणले गर्दाखेरि पशुहरूले कतिको दुःख भोगिरहेको हुन्छ अनि मान्छेहरू स्वयं पनि के हुन्छ त आज त हामी अलि जाउ भइरहेछ अलि त्यो छ अझ बच्चाहरू घुम्न लाजान्छु भनेर फेरि जूमा जान्छ है यता जूमा त्यो पनि हो नि त अब यसरी जाँदाखेरि जूमा यसरी बिचारा त्यो जूमा भएको सधैँ यसरी भएको बसिरहेको कारण एकदमै जाउ भएर बसेको हुन्छ नि त कोही आँखाबाट आँसु यसरी त्यो झरिरहेको त्यस्तो पनि देख्न सक्छ हो त्यो सबै के हो त अनि मनुष्य र देवहरूले प्रयोग गर्ने त्यस्तै हो अनि अज्ञानता र मूर्ख भने त्योहरू पनि के हो त आफ्नै साथी एउटा बनाऊ आफ्नै जात भएको एउटा त्यहाँ काटिरहेको छ भनेदेखि त्यहाँबाट भाग्न कोसिस त्यस्तो गर्न पनि नसक्ने म डराउँछु भने त्यस्तो मुखबाट पनि भन्न नसक्ने त्यस्तो पनि हुन्छ नि त त्यसको कारणले अब पशुको दुःख हामीले यसरी हेर्यो भने पनि धेरै थाहा हुन्छ
हो यस्तो हो। अब त्यसको कारणले अब यसको विषयमा भन्ने हो भने धेरै छ। अब आज नभनौँ, यहाँ समय छैन हामीलाई। भावना गर्नुपर्छ भनेर। अनि पहिलाको कोही पुरुष, सिद्धि पुरुषहरूले फेरि पक्षुको दुःखहरू त्यस्तो महसुस हुनको लागि चाहिँ हात र खुट्टा दुवै यसरी ट्यागेर अनि यताउता हिँड्ने बेलामा पनि यसरी जाने, अनि खाने बेलामा पनि हातले त्यो प्रयोग नगरेर मात्रै त्यो जिब्रोबाट यसरी गर्ने, हो त्यस्तो गर्नुहुन्छ भनेर मैले यसरी सुनेको थिएँ। त्यसो कारणले अब यहाँसम्म चाहिँ के भयो भन्दाखेरि शरण गमनको विधि अनि साझा रूपमा शरण गमनको विधि अभ्यास भावना गर्ने हो भनेदेखि त्यसमा 3 हेतुरूपी अनि के भन्छ भय, श्रद्धा अनि फलरूपी शरण गमन भनेर त्यो 3 को भावना गर्नुपर्छ। र त्यसमध्ये पहिला चाहिँ के हो त भय भने त्यो हो। त्यो भय भने तुरुन्तै हामीले दुर्गतिको दुःख यसो छ भनेर हामीले महसुस गर्न गाह्रो हुन्छ। त्यसको कारणले आफू स्वयं अहिले कुन अवस्थामा छ त्यसमा हेरेर चाहिँ के दुःख भोगिरहेको छ त्यो सबै सम्झेर अनि आफू मृत्यु पश्चात हराएर नजाने अर्को जन्म लिनुपर्ने, त्यसमा पनि दुर्गति र अनि सुगति 2। दुर्गतिमा जन्म लियो भनेदेखि अनि नरक, प्रेत, पक्षु। नरकमा जन्म लियो भनेदेखि 18 प्रकारको स्थान त्यो दुःखहरू छन्, त्यस्तो दुःख भोग्नु पर्ने। प्रेतमा जन्म लियो भने 4, अनि पक्षुमा जन्म लियो भने 3 प्रकारको दुःखहरू हुन्छ, हो त्यस्तो अनि दुःखहरू अनि आफू स्वयं त्यसमा जन्म लिएर दुःख भोगिरहेको त्यस्तो अनि भावना चाहिँ गर्नुपर्छ। हो त्यस्तो गर्यो भनेदेखि बल्ल अनि भय भने चाहिँ मनमा उत्पन्न चाहिँ हुन्छ। त्यो नभयो भनेदेखि भय भने चाहिँ उत्पन्न हुन सक्दैन। भय छैन भनेदेखि म त्यहाँबाट मुक्त हुनुपर्छ, त्यसको लागि एउटा अनि रक्षा एउटा खोज्नुपर्ने रहेछ, त्यसको शरणमा जान्छु भनेर श्रद्धा भने त्यो उत्पन्न हुन सक्दैन। त्यसको कारणले सबभन्दा पहिला भय भने त्यो चाहिँ हामीलाई उत्पन्न हुनुपर्ने चाहिँ एकदमै आवश्यकता छ, महत्त्वपूर्ण छ। हामी त्यो अब त्यस्तो अनि शरण गमनको अभ्यास भावना गर्नेहरूलाई भनेर आज चाहिँ यहीँ राख्छु। अब त्यसपछि दोस्रो हेतु रूपी चाहिँ श्रद्धा हो, त्यसपछि फल रूपी चाहिँ शरण गमन हो। अब त्यसको विषयमा हामी अर्को अनि हप्तामा हामी जानेछौँ। ल सो सबैलाई धन्यवाद।